तपाईँ हामीले प्रयोग गर्ने मोबाइलको जुन क्यामेरा हुन्छ, जुन क्यामेराको जुमिङ धेरै लामो हुँदैन, त्यसको जुन स्मार्टफोनमा 4 गुणा मात्रै भएको हुन्छ, तर तपाईँहरूले अब तपाईँको क्यामेराको जुमिङलाई 30 गुणा बढाउन सक्नुहुन्छ, जुन हामीसँग भएको 4 गुणालाई बढाएर 30 गुणाको बनाउन सक्नुहुन्छ। त्यो कसरी, आजको भिडियो हेर्दै गर्नुहोला। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानल सोल्टिनी कान्छीमा। मेरो नाम सन्तोष राई किराती। तपाईँलाई यो च्यानल थाहा छ, सिक्ने सिकाउने र हाँस्ने हँसाउने नेपालीमा सिक्नको लागि। तपाईँलाई सब्सक्राइब गर्नुभएको छ भने यसलाई धन्यवाद छ। सब्सक्राइब गर्नुभएको छैन, पहिलोपल्ट आउनुभएको छ भने तपाईँको रातो बटन सब्सक्राइब गर्नुहोला। विभिन्न किसिमको भिडियो सिक्न सक्नुहुन्छ, आउनुहोस्। म तपाईँलाई देखाउँछु, यो मेरो एन्ड्रोइड मोबाइल हो। म खोल्ने छु यो प्ले स्टोर अथवा गुगल प्ले, त्यहाँबाट सानो एउटा तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको माध्यमबाट तपाईँले तपाईँको आफ्नो मोबाइलको क्यामेराको जुमिङलाई चाहिँ 30 गुणा बढाउन सक्नुहुनेछ। धेरै टाढाको वस्तु पनि तपाईँले नजिक ल्याएर जुम गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले माथि सर्च बटनमा टाइप गर्नुहोला। म यहाँ टाइप गर्दैछु, तपाईँले देख्न सक्नुहुन्छ बाइनोकुलर भनेर। तपाईँले बाइनोकुलर माइक्रो भनेर पनि तपाईँले सब्सक्राइब गर्नु सर्च गर्न सक्नुहुन्छ। यहाँ सर्च गर्ने बित्तिकै आउनेछ मेरो, म फेरि एकपल्ट टाइप गर्छु। यहाँ मेरो रङ भएको छ, यहाँ देखाएको छ बाइनोकुलर माइक्रो सुटिङ भनेर। यसलाई तपाईँले क्लिक गर्नु अथवा तपाईँले बाइनोकुलर माइक्रो भनेर माथि सर्च गर्नु होला है। र सिम्पली 1 मिलियन पिपल डाउनलोड रहेको छ भने यसको 4.1 रेटिङ रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिचर यस्तो छ, यो तल यसको देखिने चाहिँ सर। यसलाई इन्स्टल गर्नु होला, म सिम्पली इन्स्टल गरेर देखाउँछु, एक्सेप्ट गर्छु। मैले एक्सेप्ट गरेको छु र यो डाउनलोड हुने क्रममा छ। धेरै त्यति धेरै एमबीको छैन, 4.43 MB रहेको छ। त्यस कारण तपाईँको मोबाइलमा यो अटाउन सक्छ अथवा तपाईँको नेटवर्क र डाटा पनि त्यति खर्चिलो हुँदैन। यो इन्स्टल हुने क्रममा यति बेला हामीलाई ओपन गर्छ इन्स्टल हुने बित्तिकै, र देखाउनेछु म तपाईँलाई यसले कतिको काम गर्छ गर्दैन भन्ने कुरा। त्यसपछि तपाईँले निर्णय गर्न सक्नुहुन्छ यो राम्रो नराम्रो भन्ने कुरा। इन्स्टल हुने क्रममा छ, माफ गर्नु होला, मेरो इलेक्ट्रोनिक सिलको प्रब्लमले मैले कति राम्रो बोल्न सकिरहेको छैन। यो खुल्ने क्रममा छ, यसलाई डाइरेक्टली हामी ओपन पनि गर्न सक्छौँ, हामी होम स्क्रिनमा गएर पनि ओपन गर्न सक्छौँ है। तपाईँले आइकन देख्नु होला, म पहिले सबैभन्दा क्यामेरा खोल्छु, मेरो मोबाइलको क्यामेरा हो यो। तपाईँलाई देख्न सक्नुहुन्छ मोबाइलमा भएको यो डिफल्ट क्यामेरालाई म जुमिङ गर्छु। परको रातो बत्ती छ बिल्डिङमा, तपाईँले देख्न सक्नुहुन्छ जुमिङ गर्दाखेरि 4 गुणा यसको जुमिङ भएको छ र मैले फोटो टेक गरेको छु है। छ, अब खोल्छु म बाइनोकुलर जुन हामीले अघि डाउनलोड गरेका थियौँ है। त्यो खोल्ने बित्तिकै यस्तो देखिनेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा चक्र जस्तो देखिन्छ। मैले यसलाई घुमाएको छु र यसलाई पर टाढा एउटा अब्जेक्सनमा मैले जुन अगाडि इङ्कित गरेको बत्ती थियो बिल्डिङको, त्यो देखिरहेको छु सानो। यसलाई म जुम गरेर हेर्दैछु, मैले यसलाई सिल्की ठालो प्लसपट्टि ठेल्दाखेरि यो जुमिङ हुन्छ भने माइनसतिर तान्दाखेरि यो जुम आउट हुन्छ। यतिखेर जुमिङ हुँदैछ, निकै नजिक आइसकेको छ, 15.8 गुणा भएको छ। त्यस्तै गरी 21, अझै छ हामीसँग 30 गुणा। अझै गर्छु म यसलाई जुमिङ गर्छु, तपाईँले देख्न सक्नुहुन्छ यो 30 गुणाको जुमिङ हो। तपाईँले देख्न सक्नुहुन्छ यो कति धेरै नजिक आएको छ होइन, धेरै नजिक आएको छ। तपाईँले यसरी यस एप्सको माध्यमबाट सरी जुमिङ गर्न सक्नुहुन्छ। र के हुन्छ भने तपाईँको यो क्यामेराको क्वालिटी अनुसार तपाईँको त्यति राम्रो पिक्चर त आउँदैन। म यद्यपि तपाईँलाई किन ढाक्नु होइन, र अर्को कुरा के त हुन्छ भने तपाईँको क्यामेराको पिक्सल बढाउने कुरादेखि लिएर तपाईँको क्यामेराको जुमिङ बढाउने कुरा यसले गर्दैन, त्यो एउटा भ्रम मात्रै हो। तथापि यसले के मात्रै गर्ने भनेदेखि टाढाको वस्तुलाई चाहिँ नजिक होइन अलि बढी जुम गराउने एउटा काम मात्रै गर्छ, त्यो हकमा मात्रै यो उपयोगी देखिन्छ मेरो हिसाबले। क्यामेरा जुन हामीले प्रयोग गर्ने क्यामेराबाट फोटो लिन्छौँ, त्यसरी फोटो लिन यसले त्यति उपयुक्त लाग्दैन, त्यो भएर क्यामेराको पिक्सल बढाउने कुरा मात्रै हो। भिडियो यहाँलाई कस्तो लाग्यो, अब राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँको हकमा प्रयोग गर्न सक्नु चाहन्छु। चाहनु तपाईँको हकमा लाइक र सेयर गरिदिनु होला, त्यस्तै गरी तल कमेन्ट छ कमेन्ट गरिदिनु होला। आजको दिन यति नै, अर्को भिडियोमा फेरि भेट्ने बाचा छ, यहाँसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार, एक दिन सुखमय बित्नुहोस्।